Hello everyone, this is Abhijit and you're watching my channel Go With The Flow. हजुर म्याम, तपाईँलाई एकदमै गुड मर्निङ छ र एकदमै ह्याप्पी इन्डिपेन्डेन्स डे छ तपाईँलाई है। तपाईँलाई कालिम्पोङलाई सेवा पुऱ्याउँदा कस्तो लागेको छ? अच्छा भाइ, थ्याङ्क यू। फर्स्ट अफ अल त तिमीलाई धेरै धेरै धन्यवाद है, अनि साथसाथै ह्याप्पी इन्डिपेन्डेन्स डे तिमीलाई पनि हगि। र अब खै सेवा पुऱ्याउनु त त्यस्तै नै हो, अब हाम्रो त यो ड्युटी हो, हामी त मतलबमा गर्छौँ होइन। र पनि तपाईँहरूको सेवा हामीले गर्नु पाउँदा हामीलाई धेरै नै खुसी लाग्छ। अरूलाई त के हो कसो, मलाई चाहिँ एकदमै खुसी लाग्छ है। तपाईँहरूले है त्यो छ घन्टा आठ घन्टा है न होलिडेज छ है न होलिडेज छ न दिनरात यसरी सेवा पुऱ्याइरहनु भएको छ है। अनि तपाईँहरूलाई के भन्नु चाहनुहुन्छ कालिम्पोङलाई, तपाईँ कालिम्पोङको जनतालाई, मानिसहरूलाई? कालिम्पोङको जनतालाई म यही नै मेरोबाट यति सूचना दिन चाहन्छु कि अब अहिले त मेन बाँच्नुपर्ने चाहिँ एउटा बिमारी देखिनु हगि, अहिले कोभिड भयो जसको एकदमै उयो भइराखेको छ है। यसमा चाहिँ तपाईँहरू सबैजना नै सेफ भएर बसिदिनुहोस्, सोसियल डिस्टेन्स मेन्टेन गरिदिनुहोस्, मास्क एकदमै कन्टिन्यू युज गरिदिनुहोस् है भन्ने हामी हाम्रो सेवा चाहिँ तपाईँहरूलाई पुऱ्याउनै राख्छौँ हामी। जति सक्दो चाहिँ हामी अझै पनि कोसिस गर्दैछौँ सेवा पुऱ्याउनु हगि, गर्नै पर्छ। अब यति नै भन्न चाहन्छु ल। धन्यवाद है तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। हुन्छ, बिहान चाँडै घरबाट निस्केको सरकारी कर्मचारीहरू पनि बिहान खाजा नखाइ निस्केको हुन्छ, दिउँसो उनीहरूलाई खाने टाइम हुँदैन, बेलुका घर पुग्ने टाइम हुँदैन उनीहरूको लागि, न त दसैँको छुट्टी न त तिहारको छुट्टी, उनीहरूलाई कुनै सरकारी छुट्टीहरू पनि छैन। अनि हामी चाहिँ सोच्छौँ कि ए उनीहरूलाई पुगी शरीर छ भनेर, तर उनीहरूको शरीर पनि त्यही छाला र रगतले बनेको हो। छ छ घन्टा आठ घन्टा दस घन्टा एउटै ठाउँमा उभिएर ड्युटी गर्नु उनीहरूलाई कति साह्रो पर्छ होला, कि हामीले कहिले प्रश्न गरेको छौँ? हामी उनीहरूलाई सोच्छौँ कि उनीहरू घुसखोरहरू हो, उनीहरू यस्तो हो, उनीहरू त्यस्तो हो, तर के हामीले आफूलाई प्रश्न गरेको छौँ कि हामीले उनीहरूको निम्ति के गरिरहेका छौँ? यदि उनीहरू नहुनु हो भनेदेखि हाम्रो सहर कस्तो हुन्थ्यो होला, कि कुनै दिन हामीले उनीहरूलाई गएर दाजु तपाईँलाई चिया चाहियो, दाजु तपाईँलाई खाजा चाहियो, हामीले कहिले आफ्नो हृदयले दिन्छौँ? यसरी त एक दिन काम गरेर आफूलाई भयङ्कर ठान्नु चाहिँ मलाई ठिक लाग्दैन है। मैले यो कार्य गरेर कहिले मैले म भयङ्कर देखाउनु खोजेको होइन, तर मेरो इन्टेन्सन यही छ कि समाज परिवर्तन होस्। तपाईँहरू जो जस्तै पनि सेवा गर्नुहुन्छ, एक दिन मात्र होइन तर सकेसक्दो गर्ने गर्नुहोस्, अरूलाई पनि गर्नु लाउनुहोस्, आफ्नो नानीहरूलाई आफ्नो परिवारलाई सिकाउनु भयो भनेदेखि समाजले सिक्छ। त्यस कारणले गर्दाखेरि समाज विकसित भयो भनेदेखि मात्र हाम्रो देश सुधार हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यही इन्सिस्ट गर्छु कि तपाईँहरूले चाहिँ आफ्नो जिम्मेवारी सोच्नुहोस्, मानवतालाई बोकेर हेर्नुहोस्। आफू भलो त जगतै भलो भन्ने जस्तै आफूले अरूको निम्ति गरेको अरूले पनि आफ्नो निम्ति गर्छ। हुन्छ अङ्कल, तपाईँलाई स्वागत छ है। तपाईँलाई धेरै धेरै धन्यवाद छ कि तपाईँहरूले यसरी
हाम्रो कालिम्पोङमा है यो आवत जावतको सेवाको निम्ति गाडीहरू है बन्दोबस्त गरिदिनुहुन्छ, बाहिरबाट जति पनि टुरिस्टहरू आउँछ उनीहरूलाई सेवा पुऱ्याइदिनुहुन्छ। अनि तपाईँ के भन्न चाहनुहुन्छ कि कालिम्पोङको जनताहरूलाई यो पेन्डेमिकको टाइममा कसरी बस्ने है, तपाईँहरूले कसरी चाहिँ ड्राइभर दाजुभाइहरूलाई पनि अब कतिवटा कुराको निड हुन्छ, अब ड्राइभर पेसेन्जर्सहरूले बुझिदिँदैन है, उनीहरूलाई तपाईँले के भन्न चाहन्छ, कोही बेला प्राइस घटबढ हुन्छ है, त्यसको बारेमा के भनिदिनुहुन्छ कि अब के भन्नु, पेट्रोलको दाम बढिरहेको छ, त्यो प्राइस घटबढ त पब्लिक अहिले अब जस्तो छैन, सबैलाई थाहै छ होइन। अब पेन्डेमिकको लागि चाहिँ सबैजनाले एउटा अलिकति सतर्कता अप्नाएर बसिदिएको राम्रो होइन। अन्तखेरि अब ज्वरो खोकी आइहाल्यो भने डक्टरको ट्रिटमेन्ट गरेको राम्रो, नभाटिकन। अन्तखेरि अब ट्राफिक व्यवस्थामा अलिकति अब पुलिसहरूले सुचार मिलाइदियो भने राम्रो, सबैलाई शान्ति भएर जान्छ, त्यतिको भन्नु के छैन। थ्याङ्क यू है, बिङ ह्याप्पी इन्डिपेन्डेन्स डे टु यु है। हामी त सानो तपाईँलाई अलिकति है सुकन फुलाउँछ है, नेक्स्ट एट अ बोटम पनि ओके है। थ्याङ्क यू है तपाईँहरूलाई, ह्याप्पी इन्डिपेन्डेन्स डे, थ्याङ्क यू, ह्याप्पी इन्डिपेन्डेन्स डे, थ्याङ्क यू, थ्याङ्क यू। म हाम्रो जति पनि ड्राइभर दाजु दाजुहरू हुनुहुन्छ है, म उनीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले चाहिँ हाम्रोमा घुम्न आएको आगन्तुकहरूलाई टुरिस्टहरूलाई चाहिँ नठगिदिनुहोस् है, ज्यादा दाम नलिदिनुहोस्। नट ओन्ली ड्राइभर दाजुहरू तर जति पनि दोकाने दाजु दिदीहरू हुनुहुन्छ, ज जसले पनि टुरिस्टहरूलाई देख्नुहुन्छ, उनीहरूलाई ज्यादा दाम नकस्नुहोस्। किनकि जब उनीहरू यो ठाउँबाट उनीहरू आफ्नो ठाउँमा जान्छ, उनीहरूले आफ्नो ठाउँमा गएर आफ्नो छिमेकीलाई सबैलाई सुनाउँछ कि यो ठाउँ कस्तो छ भनेर, तर यदि तपाईँले उनीहरूलाई राम्रोसँगले सत्कार गर्नु हुँदैन भनेदेखि चाहिँ उनीहरूले त्यहाँनिर गलत इम्प्रेसन दिन्छ, त्यस कारणले गर्दा उनीहरू फर्केर चाहिँ हाम्रो ठाउँमा आउँदैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ उनीहरूलाई चाहिँ स्वागत गर्नुपर्छ, उनीहरूलाई राम्रोसँगले हस्पिटालिटी दिनुपर्छ, अनि मात्र उनीहरूले चाहिँ आफ्नो जग्गामा गएर चाहिँ हाम्रो बारेमा राम्रो कुरा सुनाउँछ र ज्यादा ज्यादा मात्रामा चाहिँ यहाँनिर टुरिस्टहरू आउँछ र हाम्रो जग्गा पनि डेभलप हुन्छ। त्यस कारणले गर्दाखेरि म प्रत्येक ड्राइभर दाजु दिदी दाजुहरू साथसाथै दोकाने दाजु दिदीहरूलाई म तपाईँलाई रिक्वेस्ट गर्दछु कि उनीहरूलाई ठग्ने काम नगर्नुहोस्, किनकि हाम्रो जग्गालाई बनाउने, हाम्रो जग्गालाई फेमस बनाउने र राम्रो बनाउने चाहिँ तपाईँहरू नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूलाई ठग्ने काम चाहिँ नगरिदिनुहोस् भने म दुई हात जोडी बिन्ती गर्दछु। एक दिन खाजा र पानी बाँड्यो भन्दैमै मानिस धर्मी उद्धारवादी हुँदैन, किनकि मानिसलाई भोक तिर्खा भन्ने कुरा सधैँ नै लाग्छ। अनि मान्छे बिमार भएको समयमा हामी गएर दबाई खानु ल आफ्नो याद गर्नै, त्यो भन्नुभन्दा चाहिँ नि गएर उसलाई खुवाउनु अनि दबाईको निम्ति पैसा रुपियाँ दिनु र टाइम टाइममा उसलाई सोध्दै गर्नु त्यो इम्पोर्टेन्ट हो है। आफू बिमार हुँदा त आफ्नो ध्यान त सबैले दिन्छ नै दिन्छ नि। एक दिन स्वतन्त्रता दिवस मनाउँदैमा हामी देशभक्त भन्न मिल्दैन है, किनकि देश स्वतन्त्र तब हुन्छ जब चाहिँ हाम्रो माइन्ड चाहिँ स्वतन्त्र हुन्छ। हामी जब चाहिँ पूर्ण रूपले मानवतामा हामी परिणत हुन्छौँ, हाम्रो हृदय चाहिँ जब हामी मानवता देखाउन थाल्छौँ, जब हामी धर्म छुटाउनु छोड्छौँ, जब हामी जात छुटाउनु छोड्छौँ, जब हामी लिङ्गभेद गर्नु छोड्छौँ, जब हामी गरिब धनी भन्न छोड्छौँ,
तब चाहिँ हामी साच्चैमा स्वतन्त्र हुन्छौँ. त्यसकारणले गर्दाखेरि चाहिँ स्वतन्त्रता दिवस चाहिँ तब हुन्छ जब चाहिँ हामीमा चाहिँ मानवता भन्ने कुरा चाहिँ जाग्छ. जब चाहिँ हाम्रो घरमा कोही आउँदैछ है, कोही ग्यास बोकेर आउँदैछ, कोही भारी बोकेर आउँदैछ भने उनीहरूलाई हामीले पानी दिनु, खाना सोध्नु है, यदि कुनै पनि सब्जीहरू बेच्ने जति दाजु दिदीहरू हुनुहुन्छ है, हाम्रो दाजु दिदीहरूले त्यो दुई पैसाको लागि नै उनीहरूले चाहिँ काम गरिरहेको छ. यसकारणले गर्दाखेरि सब्जी बेच्ने दाजु दिदीहरूकोबाट तपाईँले किनिदिनु भयो भनेदेखि उनीहरूको घर चल्छ. तपाईँको सानो सानो इफेक्टले गर्दाखेरि, तपाईँको सानो एउटा कार्यले गर्दाखेरि उनीहरूले चाहिँ आफ्नो नानीहरू पढाउनु सक्छ. यसकारणले गर्दाखेरि हामीले चाहिँ मानवतालाई चाहिँ हामीले जागृत गर्न सक्नु पऱ्यो. एक दिन काम गऱ्यो भन्दैमा नै हामीले आफूलाई भयङ्कर मानेर भएन. तर जुन काम तपाईँले गर्नुहुन्छ त्यो चाहिँ गरिराख्नुहोस् जसमा कि तपाईँको परिवारले सिकोस्. तपाईँको परिवारले सिक्यो भनेदेखि, तपाईँको परिवारले गर्यो भने समाजले गर्छ, समाजले गर्यो भनेदेखि त्यहाँदेखि बादमा त्यो फैलिँदै फैलिँदै जान्छ. त्यसकारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ मानवतालाई चाहिँ विकसित गर्न सक्यो भने चाहिँ स्वतन्त्रता दिवस तब मनिन सक्छ है. म यति नै भन्दै तपाईँहरूलाई धन्यवाद चढाउँदछु जुन प्रकारले तपाईँले मेरो च्यानल हेरिरहनु भएको छ. प्लिज सब्सक्राइब र लाइक गर्न नभुलिनु होला. अनि अर्कोचोटि भेट्नेछौँ. तबसम्मको लागि जय हिन्द, नमस्ते.